नमस्कार। हामी अहिले कक्षा 7 को विज्ञान तथा प्रविधि अन्तर्गत जैविक विविधता र वातावरण एकाइ अन्तर्गतका पाठहरू पढिरहेका छौं। यसभन्दा अगाडि तपाईहरूले जैविक विविधता भनेको के हो, प्राकृतिक स्रोत भनेका के हुन्, प्राकृतिक स्रोतहरूलाई कतिवटा समूहमा कुन कुन आधारमा बाँडिएको रहेछ र प्राकृतिक स्रोतबाट हामीलाई के कस्ता फाइदाहरू छन् जस्ता कुराहरू पढिसक्यौं। अब आजको पाठमा हामी यही एकाइ अन्तर्गत रहेर विभिन्न किसिमका जल स्रोतहरू मध्येको मुख्य रूपले सिमसार क्षेत्र र जलाधारको बारेमा अध्ययन गर्नेछौं। यिनका महत्त्वहरूको बारेमा चर्चा गर्नेछौं र त्यसपछि हाम्रा प्राकृतिक स्रोतहरू बिस्तारै विनाश हुँदै जाने कारण के होलान्, कसरी हामी त्यसलाई के कुरामा हामी नियन्त्रण गर्यौं भने हाम्रो यी प्राकृतिक स्रोतहरूले धेरै दिनसम्म यस पृथ्वीमा हाम्रो आवश्यकतालाई धान्न सक्छन् भन्ने कुरोको बारेमा अध्ययन गर्छौं। र अब सुरुमा सबभन्दा पहिला तपाईलाई म एउटा प्रश्न सोच्न दिन्छु है त। सिम्पल प्रश्न रहेछ, एकचोटि हेर्नुस् त। पानी बिना जीवनको सम्भावना छैन, किन? तपाईले सोच्नुस् पनि, सँगसँगै तपाईले सहयोगको लागि यहाँ चित्र पनि दिएको छ। चित्रले पनि केही मद्दत गर्छ, यति मात्रै नहोला, तर पनि एकैछिन सोच्नुस् त। तपाईलाई के लाग्छ, के पानी नभई सजीवहरू बाँच्न सक्छन् त? कतिको महत्त्वपूर्ण रहेछ पानी। हेर्नुस् त, यो चित्रमा के देखाउन खोजेको छ भने पानीको आवश्यकता माछालाई पनि छ, हैन? अरु समुद्री जनावरहरूलाई पनि छ। मानिस त पानी खाइरहेकै देखाइएको छ। यहाँ रुख पनि बनाइएको छ भनेपछि सबै बोट बिरुवाहरू र जनावरहरूको लागि पानी नभई हुँदैन। तपाईहरूले पछि पढ्नु होला। वास्तवमा भन्ने हो भने यस विश्वमा, यस संसारमा सबभन्दा पहिलो जीव पानीमै उत्पन्न भएको भाइ बहिनीहरू। पानीमै ती अवस्था सृजना भएका हुन् जहाँ सजीवको उत्पत्ति भएको हो। र भनेपछि सजीवको उत्पत्तिदेखि अहिलेसम्म पानीको महत्त्व सजीवहरूको बाँच्ने कार्यको लागि अवश्यम्भावी छ। भनेपछि पानी नभई हामी बाँच्न सक्दैनौँ। अब हामी एकछिन जलस्रोत कति किसिमका हुन्छन्, जलस्रोतको अब मैले परिभाषा दिइराख्नु पर्दैन। हामी कहाँबाट पानी पाउँछौँ त, हैन? पानी पाउने जुन स्थान छ, पानी पाउने जुन साधन छ, त्यसलाई हामी जलस्रोत भनेर भनेका छौँ। परिभाषातिर जानु परेन। हामी जलस्रोतलाई मुख्य रूपले दुई भागमा बाँड्न सक्छौँ भाइ बहिनीहरू। पानीको स्रोत जमिनको सतहमा भएको स्रोत हुन सक्छ वा जमिन भित्रको स्रोत हुन सक्छ। जस्तै सतही जल स्रोतको कुरा गर्दाखेरि पोखरी पानी पृथ्वीको सतहमै पाइने हो, हैन? नदी, यत्र समुद्र भनौँ नि, समुद्र कति विशाल भूभाग ओगटेको ठाउँ रहेको रहेछ र समुद्र त्यो पनि के भयो त, सतही जल स्रोत नै हो। त्यति मात्र हो र हाम्रो पृथ्वीको ध्रुवीय प्रदेशहरूमा ढाकिएको हिउँ, हाम्रो पहाडी भूभागहरूमा, हिमाली भूभागहरूमा ढाकिएको हिउँ, त्यो सबै पनि त पानीकै स्रोत हो नि। बादलहरू, हैन र? यी सबै जल स्रोतहरू नै हुन्। र त्यसमध्येको मैले सतही जल स्रोतको कुरा अहिले गरेँ। बादल भनेको त सतहमा त होइन, सतहभन्दा माथि हो। त्यही भएर त्यसलाई यहाँ तपाईले नलेख्दा पनि हुन्छ, तर त्यो पनि जलको स्रोत हो। र अर्को स्रोतमा हामी भूमिगतमा त्यसको चर्चा नगर्ने भएको हुनाले गर्दा मैले अघि बादलको नाम पनि लिएको हो। अब भूमिगत जल स्रोत यस्तो पानी जुन हामी जमिन मुनिबाट प्राप्त गर्दछौँ। यही वर्षाको पानी जमिनमा सोसिएर भित्र जान्छ र त्यहाँ एउटा निश्चित गहिराईमा गइसकेपछि त्यहाँ निश्चित बनावट भएका चट्टानहरू छन् जसले त्यस पानीलाई थप तल जान दिँदैनन्, रोकेर राख्छन्, अड्याएर राख्छन् र त्यही पानीलाई हामी भूमिगत जलस्रोतको रूपमा प्रयोग गर्ने गर्छौँ। मूलको पानी, इनारको पानी, ह्यान्डपम्पबाट हामी पानी तान्छौँ, हैन? यसै गरी आर्टिसियन वेल सुन्नु भएको छ भाइ बहिनीहरू? आर्टिसियन वेल भनेको स्पेसली तराईतिर, मुख्य रूपले तराईतिरको केही भागमा, तपाईँ लुम्बिनीतिर जानुभयो भने लुम्बिनीतिर प्रशस्त आर्टिसियन वेलहरू हेर्न पाइन्छ। आर्टिसियन वेल भनेको कस्तो हो भने पाइप गाडिएको हुन्छ, कुनै मेसिन चाहिँदैन, त्यहाँबाट पानी आफै बाहिर बगिरहेको हुन्छ। त्यहाँ लोकल भाषामा बोरिङ भनेर भन्छन्, तर बोरिङ भनेको मेसिनले तान्ने पनि हुन्छ
र आफै यदि पानी आउने किसिमको त्यसरी पाइपबाट पानी आइरहेको छ भने त्यसलाई हामी आर्टिसियन वेल भनेर भन्छौँ है। त्यो मौका पऱ्यो भने हेर्नु होला है, आर्टिसियन वेल रमाइलो हुन्छ, आफै पानी झर्छ, मोटरले तान्नु पर्दैन। त यी भए जलस्रोतका मुख्य दुईवटा स्रोतहरू, सतही जलस्रोत र भूमिगत जलस्रोत। अब यिनै सतही जलस्रोत मध्येको हामी अघि मैले तपाईँसँग कुरा गरेँ सिमसार र जलाधारको बारेमा चर्चा गर्छौँ। तर त्यसभन्दा पहिला तपाईँसँग एउटा तपाईँलाई क्रियाकलाप गर्न लगाउँछु। तपाईँको पेन्सिल पेन अनि कपी त तयारी अवस्थामा छ नि है। ल, तपाईँको प्रदेशमा रहेका जलस्रोतहरूका नाम लेख्नुहोस्। तपाईँ जुन प्रदेशमा बसोबास गर्नुहुन्छ तपाईँको जिल्लामा नभए जलस्रोत त हरेक ठाउँमा हुन्छन्, मैले ठुला जलस्रोतको पनि यहाँ कुरो आओस् भनेर पुरा प्रदेशलाई आधार बनाएर तपाईँको जानकारीमा रहेको जलस्रोतहरू, ठुला जलस्रोतहरू के छन्। यदि ती मध्येका कुनै जलस्रोतबाट नदीको उत्पत्ति भएको भए त्यस नदीको नाम पनि दिएको तालिकामा लेख्नुहोस् है। भनेपछि तपाईँ आफ्नो ठाउँको वरिपरिको कुरा मात्र होइन कि आफ्नो प्रदेशलाई एकचोटि सोचेर यो काम गर्नु पर्यो। तालिका यहाँ छ, हेर्नुहोस् त तपाईँको प्रदेश कुन हो, तपाईँको जिल्ला कुन हो र त्यसपछि बल्ल यहाँ कुन कुन प्राकृतिक जलस्रोतहरू छन् त है। तपाईँ अब भूमिगत स्रोत पनि लेख्न सक्नुहुन्छ। यस बाहेकको सतही स्रोतलाई मुख्य रूपले आधार बनाउनुहोस्, सम्झने प्रयास गर्नुहोस्। सतही स्रोतमा के छ, नदी मात्र छ कि ताल पनि छ कि केही जलाधारहरू पनि छन् कि होइन। हामी कहाँ समुद्र त छैन होइन, सिमसार क्षेत्र छ कि। अब तपाईँलाई त सिमसार र जलाधार चिन्न गाह्रो होला, तपाईँले स्थानीय रूपमा कुन नामबाट चिन्नु भएको छ त्यो नाम तपाईँ यहाँ लेख्नुहोस् है। यदि कुनै त्यस्तो जलस्रोतबाट नदी पनि निस्किएर नदीको रूपमा निस्किएर बाहिर गएको छ भने त्यस नदीको नाम पनि लेख्नुहोस्। म उदाहरण तपाईँलाई दिउँला, पछि अर्को उदाहरणहरू दिउँला, अहिले तपाईँ सम्झेर लेख्नुहोस्। ल है, प्राकृतिक जलस्रोत के हो र त्यसबाट यदि नदी निस्केको छ, सबै ठाउँमा नदी नै निस्केको छ भन्ने कुरो छैन। यदि छ, नदी निस्केको अवस्था छ भने नदीको नाम लेख्नुहोस् है त। ल, अब जलाधार भनेको के हो, तपाईँले लेखेको मध्येको कुनै जलाधार छ कि भनेर अहिले हेर्नु होला है त। यो तपाईँ चित्र हेरिराख्नु भएको छ। यस चित्रमा दुईटा डाँडाहरू स्पष्ट देखिएका छन्। हिउँ यहाँ टुप्पोमा छ, त्यसपछि यहाँ नदीहरू निस्केको देखिएको छ। यी नदीहरू मिलेर यहाँ हेर्नुहोस् त एउटा, यसलाई बेसिन भनिन्छ, रिभर बेसिन भनिन्छ। यस नदीको लागि, अगाडि आएको नदीको लागि रिभर बेसिन हो यो, यस नदीको बेसिन। यसै गरी यहाँ तपाईँले हेर्नु भने यो दुईटा नदी यताबाट, यी दुईटा नदीहरू फेरि जोडिएर एउटा नदी बनेछन् यहाँबाट, यहाँ आएर फेरि एउटा नदी यहाँबाट निस्केछ। यी नदी जोडिनु र अर्को नदी निस्कनुको बिचमा जुन फराकिलो भाग छ त्यो के हो त, बेसिन हो। यसै गरी यी नदीहरू फेरि हेर्नुहोस् त, यहाँ फेरि बेसिन, फेरि अर्को नदी बन्यो। यसरी गर्दा गर्दै अन्तमा यो कहाँ पुगेछ त भाइ बहिनीहरू, समुद्रमा। यसरी हाम्रो देशबाट निस्केका सबै नदीहरू, खोल्सा खोल्सीहरू नदीमा मिल्छन्, नदीहरू मिलेर अझ ठुलो नदी बन्छ र यी ठुला ठुला नदीहरू जसरी यहाँ देखाइएको छ, जति जति तल हाम्रो देशको स्पेसली दक्षिणी भागमा है जति जति यिनीहरू बग्दै जान्छन् त्यति त्यति तिनीहरू जोडिएर ठुल्ठुला नदीहरू बन्दै अन्तमा कहाँ पुग्छन् त, समुद्रमा पुग्छन्। अब तपाईँले जलाधार भन्ने कुरो बुझ्नुहोस्। जस्तै यो डाँडा भयो, एउटा डाँडा पहिला हेर्नुहोस्। यस डाँडाको पानी, डाँडा भनेको त एकदम स्लोप भएको होइन, स्लोप भिरालो सतह भएको हुन्छ नि, त्यहाँ परेको पानी त अड्दैन, सम्म परेको ठाउँ जस्तो ठाउँमा त अड्दैन। भनेपछि यस्तो ठाउँमा त्यो पानी बग्छ, बगेर खोल्साहरू बन्छन्। यहाँ हेर्नुहोस् त सानो सानो खोल्सा देखाइएको छ। तिनीहरू फेरि जोडिएर मैले अघि भने जस्तै नदी हुँदै अनि एक ठाउँमा, जस्तै यो डाँडाको फेदतिर एउटा बेसिन बनेको छ भनेपछि यस बेसिनको, यो खास बेसिन भनेर म जसलाई भनिरहेको छु नि भाइ बहिनीहरू, यो नदीको बेसिन यही हो जलाधार। भनेपछि वर्षाको पानी वा हिउँ पग्लेर आएको पानी जम्मा भएर बनेको जुन जल भण्डार हुन्छ र जहाँबाट अर्को नदी पनि निस्केको हुन्छ त्यसलाई के भनिन्छ त, जलाधार भनिन्छ। यो चित्रमा तपाईँले एउटा जलाधार यहाँ भएको देख्नुभयो, कर्सर देखिराख्नु भएको छ। अर्को जलाधार यहाँ छ है।
अर्को जलाधार फेरि यिनीहरूबाट यही पानीबाट बनेको अर्को जलाधार यहाँ छ, स्पष्ट देखिएको छ है। यसरी यता पनि जलाधारहरू, अब यो त ड्याम बनाएर पानी जम्मा गरिएको छ, यो पनि एक किसिमको जलाधारै हो है। अनि त्यसपछि फेरि यहाँ जलाधार बनेको छ। त यी सब जलाधार हुन् भनेपछि वर्षाको पानी वा अरू प्राकृतिक स्रोतको पानी जम्मा भएर बनेको यस्तो भनौँ नि सङ्ग्रह भएको यस्तो ठाउँ जहाँबाट कुनै नदी निस्केको हुन्छ, जहाँबाट फेरि जल प्रवाह भएको हुन्छ, त्यहाँ जम्मा भएर रहेको हुँदैन, हो त्यस ठाउँलाई के भनिन्छ त भाइ बहिनीहरू? जलाधार, वाटर रिजर्भायर्स अर वाटर सेट्स भनेर भनिन्छ। भनेपछि वर्षाको बहाव वा अन्य प्राकृतिक जलस्रोत सङ्कलित भई बनेको जल भण्डारलाई नै हामी के भन्छौँ त? जलाधार भन्छौँ। र जलाधार प्रायजसो नदीका मुहानहरू हुन्छन्, त्यहाँबाट नदी निस्केकै हुन्छ है। त्यसरी प्रायजसो यिनीहरू नदीको मुहानको रूपमा काम गर्छन्। अनि त्यसपछि यसको उदाहरणको कुरा गर्दाखेरि तपाईँ यदि काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने बागमती जलाधारबाट परिचित हुनुपर्छ। तपाईँ बुढा नीलकण्ठतिरको जुन डाँडाहरू छन् ती डाँडाहरूबाट आएको पानी हाम्रो यिनीहरूले बागमती जलाधार बनाउँछन् र त्यहाँबाट बागमती जस्तो नदी निस्केको छ है। यसै गरी तपाईँले पोखरा, यदि तपाईँ पोखराको छेउछाउमा हुनुहुन्छ भने फेवाताल देखेकै हुनुपर्छ। अन्त ठाउँ भए पनि तपाईँ फेवाताल पुग्नु भएको छ, त्यसको वरिपरि धेरै जसो पुग्नु भएको छ, सबैभन्दा पुग्नु भएको होला, मौका मिल्यो भने जानु होला। र त्यहाँ त्यसको नजिकै तपाईँ डाँडा, त्यसको वरिपरि पोखरा उपत्यकाको वरिपरि भएको ती डाँडाहरू जहाँबाट पानी बगेर फेवातालमा आउँछ, जम्मा हुन्छ र त्यहाँबाट पनि नदी निस्केर अगाडि जान्छ, सेती नदी हुनुपर्छ। यसै गरी अरुण जलाधार जुन छ नि भाइ बहिनीहरू, यो अरुण जलाधारको जुन वाटर क्याचमेन्ट भनिन्छ भनेपछि जहाँको पानी त्यहाँ जम्मा हुन्छ, 85% पानी त यो तिब्बतबाट आउँछ यसमा, अरुण जलाधारमा। र अरुण जलाधार भनेको वास्तवमा भन्ने हो भने यो हाम्रो सप्तकोशीको एउटा भाग हो। यो पछि गएर सप्तकोशीमा जोडिन्छ। तपाईँले यहाँ हेर्नुभयो नि, सानसाना नदीहरू गएर फेरि ठुला नदीमा, ठुलो नदी झन् ठुलो नदीमा जोडिन्छ। त यो अरुण जलाधार भनेको निकै ठुलो जलाधार हो। र यो अर्को कुरा यसको विशेषता के छ भने हाम्रो देशको सबभन्दा बढी गहिराईमा रहेको यो जलाधार हो। अरुण उपत्यका भनेको सबभन्दा गहिरो उपत्यका हो भाइ बहिनीहरू। र यसमा 85% पानी तिब्बतको छ भने 15% मात्र हाम्रो पानी छ है। र यो एउटा जलाधार भयो। जगदीशपुर ताल भनेर भनिएको छ। तालहरू प्रायजसो हाम्रो देशमा थुप्रै तालहरू छन्, प्रायजसो तालहरू यसका उदाहरणहरू हुन्। यो कपिलवस्तुको खास भन्यो भने यसलाई मानव निर्मित तालको रूपमा चिनिन्छ भाइ बहिनीहरू। र साउथ एसियाको सबभन्दा ठुलो दोस्रो मानव निर्मित ताल, यो मैले एक्स्ट्रा तपाईँलाई भने, यो कुरो तपाईँको किताबमा नभए पनि यो मानव निर्मित ताल किन बनाइयो त भन्दाखेरि वरिपरिको खेतमा धान खेती गर्नको लागि पानी जम्मा गर्ने ठाउँ बनाए। कति मेहनत गरे होलान् है। दक्षिण एसियाकै सबभन्दा दोस्रो ठुलो, पहिलो ठुलो अन्त छ, त्यो ठ्याक्कै म भन्न सकिनँ, खोज्नु होला, तपाईँले नेटमा खोज्दाखेरि भेट्नुहुन्छ। र अब तपाईँले म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने पछि हामी सिमसारको कुरा गर्छौँ नि भाइ बहिनीहरू, यसका केही उदाहरणहरू जलाधारमा पनि आउँछन्, सिमसारमा पनि हामी भेट्छौँ। त्यहाँ कन्फ्युज नहुनुहोला। जलाधारकै किनाराका भूभागहरू, किनाराकै भूभाग पनि के भनौँ, किनाराका भागहरू जसले गर्दा वरिपरिको जमिन ओसिलो भएको हुन्छ, वरिपरि त्यति गहिराईमा पानी हुँदैन, हो त्यस ठाउँलाई पछि सिमसारको रूपमा हामी चिन्न जाँदैछौँ है। सिमसार भनेको जलाधारको किनाराका भागहरूलाई पनि हामी भन्न सक्छौँ। यहाँसम्म कि समुद्रको किनाराको भागलाई पनि सिमसार क्षेत्र भनेर चिनिन्छ, जानिन्छ है त। अब केही जलाधारहरू हेरौँ त। जगदीशपुर तालको अघि कुरा गरेँ, यहाँ हेर्नुहोस् त, यो जगदीशपुर ताल हो, कपिलवस्तुमा पर्छ यो। र यहाँ अर्को विशेषता छ, हाम्रो देशमा करिब 875 किसिमका चराका प्रजातिहरू छन् भाइ बहिनीहरू। 875 किसिमका चराका प्रजातिहरू मध्येको 168 प्रजाति त यहाँ पाइन्छ, झन्डै 20%। कति महत्त्वको रहेछ यो हेर्नुहोस् त। झन्डै 20% चराहरूको बसोबास गर्ने थलो हो यो।
यहाँ केही रैथाने चराहरू पनि छन् र केही चराहरू जुन ठाउँमा बसोबास गर्छन् त्यहाँ यदि मौसम प्रतिकूल भयो भने त्यसलाई छल्नको लागि यहाँ आउँदा रहेछन्। साइबेरियासम्मका, रुसको साइबेरियासम्मका चराहरू पनि यहाँ आउँदा रहेछन् र यहाँ आउँछन्, तिनीहरू केही महिना बस्छन्, बच्चा कोरल्छन्, हुर्काउँछन् र ती बच्चाहरू समेत फेरि उडेर जान्छन् र बाँकीको समय फेरि आफ्नो बसोबास गर्ने ठाउँमा पुग्छन्। भनेपछि स्थायी र अस्थायी दुवै रूपमा चराहरू बसोबास गर्छन् यस्तो क्षेत्रमा। यो जगदीशपुर ताल। यसको स्रोतको कुरा गर्ने हो भने भाइ बहिनीहरू, जस्तै मैले जगदीशपुर तालको कुरा गरेँ, यो शिवालिक जुन डाँडाहरू छन् त्यहाँको पानी जम्मा हुने ठाउँ हो र यहाँबाट बाणगङ्गा भन्ने नदी निस्केको छ है। यो तपाईँले चिन्नुभयो? यसरी चिन्न त गाह्रो छ नि है, हेर्दा नदी जस्तो देख्छ, तर यो कैलालीको प्रसिद्ध घोडाघोडी ताल हो भाइ बहिनीहरू। घोडाघोडी ताल, त्यहाँ ठिक गेटमै एउटा घोडाघोडीको चित्र पनि के अरे स्ट्याचु पनि बनाइएको छ। निकै रमाइलो ठाउँ छ है। र यहाँ पनि थुप्रै प्रजातिका चराहरू, उभयचरहरू, यसै गरी सरीसृप वर्गका जनावरहरू, गोहीहरू यहाँ थुप्रै मात्रामा पाइन्छन् है। यो कैलालीको ताल भयो। अब यो त तपाईँले धेरैले चिन्नुभयो है, हेरिहाल्नुभयो। यो तालबाराही मन्दिर कहाँ छ त? पोखरामा। मैले अघि डाँडाहरूको कुरा गरेको थिएँ, हेर्नुहोस् त यी डाँडाहरूको पानी आखिर कहाँ आउँछ होला? यसै तालमा आउँछ है। र यहाँबाट सेती नदी निस्केको छ। र यो भयो केही तालहरूको कुरा हामी गऱ्यौँ। यो फेवा ताल, पोखराको फेवा ताल है। यी सबै के हुन् त? अघि जम्मा हामी जुन चित्र देख्यौँ ती सबै के हुन् त? जलाधारहरू हुन्। तिनका किनाराहरूलाई हामी सिमसारको रूपमा पनि लिन सक्छौँ। सिमसार भने के हो त? वेटल्यान्ड्स केलाई भनिन्छ त? पोखरी, ताल र समुद्रका किनारा। पोखरी पनि सिमसार क्षेत्र हो। ताल र समुद्रका किनाराहरू सिमसार क्षेत्र भयो। दलदले भूभाग, दलदले भनेको थाहा छ, इङ्ग्लिसमा हामी स्वयं भन्छौँ। सधैँ पानीले भिजिराखेका, भासिलो, पानीले भिजेर भासिलो भएका हो त्यस्तो ठाउँमा चराहरू र अरू जनावरहरू, जुन जनावरहरूलाई जमिन र पानी दुइटै चाहिन्छ, तिनीहरूको लागि निकै राम्रो ठाउँ हुन्छ भाइ बहिनीहरू त्यो है। हो त्यस्तो भूभागलाई हामी के भन्छौँ त? सिमसार भन्छौँ। र यसको अधिकतम गहिराई 6 मिटर। 6 मिटर भनेपछि त्यो 18-20 फिट अधिकतम गहिराई हो। त्यसभन्दा बढी गहिरोलाई हामी सिमसार भन्दैनौँ। र अघि मैले जुन जगदीशपुर तालको कुरा गरेँ, यो 2003 सालमा, साल होइन सन् 2003मा त्यो समेत हाम्रो देशका अन्य 8वटा गरेर 9वटा सिमसार क्षेत्रहरूलाई यो रामसार क्षेत्र भनेर चिनाइएको छ। फेरि तपाईँले अर्को नाम यहाँ आयो, अप्ठ्यारो भयो होला। यो रामसार भने के हो? फेरि रामसार, सिमसार भन्दा भन्दै रामसार कहाँबाट आयो है? यो रामसार भनेको इरानको एउटा ठाउँ हो भाइ भने, एउटा सहरको नाम हो। जुन सहरमा 2 फेब्रुअरी 1970, मलाई जहाँसम्म लाग्छ 72-73 हो, एकचोटि हेर्नु होला। त्यस बेला एउटा सम्मेलन भयो जल सम्पदाहरूको संरक्षण गर्ने बारे हो। त्यस सम्मेलनले नै केही यस्ता क्षेत्रहरू, सिमसार क्षेत्रहरूको लिस्टिङ गर्यो, जसलाई रामसार भनेर, रामसार सम्मेलन भनेर भनिन्छ। र त्यो रामसारको नामबाटै त्यस्ता सिमसारहरूले रामसार क्षेत्र भनेर अहिलेसम्म 3550वटा रामसार क्षेत्रहरू लिस्टिङ भइसकेका छन्, जसमध्येको 9वटा हाम्रो नेपालको छन्। त्यो 9वटा मध्येको एउटा जगदीशपुर ताल पनि हो। र अरू उदाहरणहरू पनि मैले यहाँ राखेका छु है। यस्ता अहिले म उदाहरण दिन्छु। तराईमा, हाम्रो तराईमा सिमसार क्षेत्रहरू झन्डै 163वटा, पहाडमा 164वटा र हिमालमा 78वटा छन् है। र यी जति उदाहरण तपाईँले देखिराख्नु भएको छ रामसार क्षेत्रको रूपमा लिस्टिङ भइसकेका हुन्। सुनसरीको कोसीटप्पु पुरै हेऱ्यो भने त धेरै तालभन्दा ठुलै देखिन्छ होइन। त्यो कोसीटप्पुको केही रिजन, किनाराका रिजनहरूलाई हामी कोसीटप्पु सिमसार क्षेत्र भनेर चिन्छौँ। चितवनको 20,000 ताल भनेरै चिनिन्छ है। कैलालीको घोडाघोडी अघि तपाईँले देखिसक्नुभयो। सोलुखुम्बुको गोक्यो, रसुवाको गोसाइँकुण्ड, कपिलवस्तुको जगदीशपुर, इलामको माई पोखरी, डोल्पाको फोक्सुन्डो र मुगुको राराताल। र मैले फेरि यहाँ क्लियर गरौँ,
पुरै ताल नभए पनि तालका किनाराका ती क्षेत्रहरू जुन ठाउँमा चराहरूलाई बसोबास गर्न तिनीहरूको आफ्नो जीवनयापन गर्न सहज हुन्छ त्यो क्षेत्रलाई मात्र। त्यही भएर कुनै क्षेत्र तपाईँले जलाधारको रूपमा पनि उदाहरणको रूपमा पाउनु भएको छ र सिमसारको उदाहरणको रूपमा पनि पाउनु भएको छ। र यसको मैले एउटा मात्र चित्र यहाँ दिएँ, कोशी टप्पु। थोरै रिजन मात्र यहाँ दिएँ, कोशी टप्पु यति मात्र त होइन नि, तर तपाईँले मेन यसको अवधारणा आउने किसिमले, जस्तै यो किनाराको भाग मात्र हो भाइ बहिनीहरू, यहाँ यो सारस जस्तो चरो यहाँ टेकिरहेको छ, थोरै पानी छ भनेपछि यो किनाराको रिजनलाई हामी के भन्छौँ त सिमसार भन्छौँ। यहाँ तपाईँ देख्नु यहाँ पानी छ, यहाँ सिमसिमे पानी छ, देखिराख्नु भएको छ नि हो, र यी ठाउँहरू पनि ओसिला छन्। यसरी सिमसार क्षेत्र यस्तो क्षेत्र हो र जुन समुद्री किनाराको रूपमा पनि हुनसक्छ, पोखरी पनि हुनसक्छ होइन, तालको किनाराको पनि भाग हुनसक्छ। यसरी तिनीहरूलाई हामी सिमसार भन्छौँ। अब अहिले हामी छलफल गर्न जाँदैछौँ सिमसार र जलाधार जस्ता जुन पानीका स्रोतहरू छन्, जल स्रोतहरू छन्, त्यसको महत्त्व के छ त, र त्यसको लागि अब यहाँ पहिलो बुँदा हेर्नुहोस् त, बाढी पहिरो र भुक्षय जस्ता प्राकृतिक प्रकोपबाट जोगाउने। कसरी जोगाउँछ होला भाइ बहिनीहरू, एकछिन विचार गरौँ त। यदि हामी यी सिमसार क्षेत्र र जलाधार क्षेत्रलाई मास्यौँ भने त्यो पानी त्यहाँ नअटाइकन कहाँ आउँछ त? हामी बसोबास गर्ने क्षेत्रमा बग्ला, हामीले खेतीपाती गर्ने ठाउँमा आउला, अनि त्यसलाई हामी के भन्छौँ त? बाढी भन्छौँ। बाढीबाट पहिरो हुन्छ, भुक्षय हुन्छ, त्यो त सँगसँगै है, सँगसँगै आउने हो नि। बाढी हुँदाखेरि बाढीमा पहिरो पनि सँगै आउँछ, भुक्षय पनि हुन्छ। त्यसपछि तपाईँले अब यो सिमसार र जलाधार क्षेत्रले मानव स्तरलाई, मानवको जीवन स्तरलाई उकास्ने काम, आर्थिक स्तर, लिभिङ स्ट्यान्डर्ड होइन, किनभने त्यहाँबाट मानिसले विभिन्न किसिमको आफ्नो रोजगारीको स्रोतहरू पाउन सक्छन् है। अब यो सबै तपाईँले थुप्रै छ यहाँ हामीले चर्चा गर्नुपर्ने। र यो जलाधार र सिमसार क्षेत्र पानीको निरन्तर स्रोत हो, वर्षैभरि सुक्दैनन् यिनीहरू। खरे खोला जस्तो होइन, वर्षैभरि पानी भइरहेको ठाउँ हो भनेपछि हामीले त्यस पानीको उपयोग गरेर अरू कामहरू गर्न सक्छौँ। यसले जैविक विविधता पनि बढाउँछ। तपाईँले जैविक विविधता पढिसक्नु भएको छ। जैविक विविधता भनेपछि यो पानीको उपस्थितिले गर्दा जमिनका भन्दा फरक किसिमका जनावरहरू पनि यहाँ बसोबास गर्ने भएको हुनाले गर्दा जैविक विविधता पनि बढ्छ। यसै गरी पर्यटन उद्योगलाई बढाउने काम गर्छ। रारा ताल, यसै गरी फेवा ताल, मान्छे विभिन्न किसिमको तालहरूमा, जगदीशपुर ताल, बेगनास ताल होइन, मान्छेहरू जान्छन् नि, हेर्न जान्छन्। हाम्रो देशका पर्यटकहरू पनि जान्छन्, देश बाहिरका पर्यटकहरू पनि जान्छन् भनेपछि त्यहाँका व्यक्तिहरूले रोजगारी पाउँछन् होइन। र यो माथि जीवनस्तर यसरी गाँसिएको छ। एउटा बुदाले अर्को बुदालाई पनि सघाइरहेको तपाईँले पाइराख्नु भएको छ। यसले पर्यटन उद्योगलाई बढाउने काम गर्छ। यसै गरी कृषि कार्यलाई सहयोग गर्ने भयो, सिँचाइको लागि पानीको उपलब्धता, वन संरक्षण गर्ने काम पनि गर्छ, किनभने त्यसको वरिपरिको वन जङ्गलहरू पनि राम्ररी सप्रिन्छन् है। अनि खानाको आपूर्ति गर्ने, हाम्रो मात्र होइन अरू जनावरहरूको लागि पनि खानेकुरा। आखिर जनावर र वनस्पतिलाई त अब पोषक तत्त्वहरू जमिनबाट लिनुपर्ने भयो, तर जनावरहरू यिनै अर्को जनावर र वनस्पतिलाई खाएर बाँच्ने हुन् र त्यो खानाको आपूर्ति पनि यहाँबाट हुन्छ है। माछा जस्तो हामीले खाने माछा वा अरू जनावरको लागि त्यहाँ खाने थुप्रै जनावरहरू हुन्छन् होइन, त त्यस्तो खानाको आपूर्ति सबैको लागि गर्छ। यसै गरी पंक्षी र जलचरको स्थायी र अस्थायी आवासको काम गर्छ। यो मैले अघि तपाईँसँग कुरा गरिसकेँ। अर्को कुरो के छ भने वातावरणीय तापक्रम समायोजन। जहाँ यति ठुला जलभण्डारहरू हुन्छन् त्यो ठाउँमा सूर्यको घामले गर्दा तापक्रम त्यति धेरै बढ्न पाउँदैन भाइ बहिनीहरू। केही हदसम्म त्यसले कन्ट्रोल गर्छ दिउँसो। दिनभरि तातेको पानीले राति त्यसले फेरि के गर्छ त, त्यो राप ताप दिने काम गर्छ, त्यति चिसो हुन पाउँदैन र यसरी तातो र चिसोलाई कन्ट्रोल गर्ने काम गर्छ है। मरुभूमिमा दिउँसो धेरै गर्मी र राति धेरै जाडो हुने कारण यही पानी नभएर हो नि, तर पानी भएको ठाउँमा त्यो तापक्रमको नियन्त्रण हुने गर्छ
र यसै गरी जलचक्र सञ्चालन। हामीलाई वाटर साइकल जलचक्र थाहा छ। जमिनको पानी आकाशमा पुग्छ, आकाशको पानी जमिनमा आउँछ। मैले छोटोमा भने, तपाईँले सानै क्लासदेखि पढ्दै आइराख्नु भएको छ होइन। त त्यसमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। ल हेर्नुहोस् त, जलाधार र सिमसार हाम्रा लागि कति महत्त्वका कुरा रहेछन्। तर केही व्यक्तिहरूले थोरै लोभ र लालचले गर्दा यस्ता जलाधारका ठाउँहरू, यस्ता सिमसारका ठाउँहरू पुर्ने, त्यसमा आफ्नो व्यक्तिगत निर्माण गर्ने काम पनि हाम्रो देशमा नभएको होइन नि, होइन। यस्तो कुराहरूलाई हामीले रोक्नुमा चनाखो हुनुपर्छ भाइ बहिनीहरू है। यो राम्रो होइन। अब यस पछाडि तपाईँ कति बुझ्नुभयो? यी 3वटा प्रश्नहरूको उत्तर थोरै समयमा लेखिहाल्नुहोस् त। सिमसार भनेको के हो? सहिलो छ है। जलाधारमा पानी कसरी जम्मा हुन्छ? सम्झनुभयो? पानी कहाँबाट आउँछ, कसरी जम्मा हुन्छ? र जलाधार र सिमसारका कुनै 4वटा महत्त्व बताउनुहोस्। तपाईँसँग मैले अघि थुप्रै महत्त्वहरूको चर्चा गरेँ, त्यसमध्येको कुनै 4वटाको छोटो छोटो बुँदा लेख्नुहोस् ल। सिमसारको परिभाषा लेख्नुहोस्, जलाधारमा पानी जम्मा हुने तरिका लेख्नुहोस्, र जलाधार र सिमसारका कुनै 4वटा महत्त्वहरू लेख्नुहोस्। ल, अब यसपछि हामी अर्को भाग, हाम्रा प्राकृतिक स्रोतहरू विनाश हुनु भन्नु भनेको नाशै भएर जाने भन्न खोजे होइन, त्यसको गुण पनि कसरी घटिरहेको छ त्यसको हामी चर्चा गर्न जाँदैछौँ। र त्यसको लागि म एउटा क्रियाकलाप फेरि गर्न दिएँ भाइ बहिनीहरू। चित्र तपाईँले देखिराख्नु भएको छ। के हो यो? बादल चम्क्या हो। बादल चम्कने भए त आकाशमा चम्कन्थ्यो नि है। जमिनैमा चम्क्या छ। फेरि रुखहरू पनि छन्। हो, डढेलो है त। अब यो डढेलोको चित्र हेरेर तपाईँले यी प्रश्नहरूको उत्तर लेख्नुहोस् ल। यस घटनाको कारण प्राकृतिक वा कृत्रिम के हुन्छ? के यो प्राकृतिक तरिकाले पनि हुन्छ वा कृत्रिम तरिकाले हुन्छ वा दुईटैले हुन्छ? त्यति मात्र लेख्नुहोस्। यसले माटाको विनाश गर्छ वा माटोको गुणस्तरलाई घटाउँछ? घटाउँछ भने कसरी? तेस्रो, यसले पानीको विनाश कसरी गर्छ? र चौथो, यसले हावालाई कसरी प्रदूषित गर्छ? एकचोटि सोच्नुहोस्। यसलाई तपाईँले उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमालाई पछि देखाउनु भए हुन्छ, तर एकचोटि सोच्ने प्रयास गर्नुहोस् ल। यस घटनाको कारण प्राकृतिक वा कृत्रिम के हुन्छ? मानिसले पनि डढेलो लाउँछ नि वन जङ्गलमा, तर भाइ बहिनीहरू कहिलेकाहीँ प्राकृतिक रूपले पनि डढेलो लाग्छ। थाहा छ? चट्याङ पर्यो भने डढेलो लाग्न सक्छ है। प्राय जस्तो हामी कहिले देख्छौँ नि, सुन्छौँ न्युजमा, ठुल्ठुलो जङ्गलहरूमा आगलागी भयो, कति जनावरहरू मरे है। हाम्रो देशमा हरेक वर्ष डढेलो लाग्छ। यो चट्याङ परेर पनि डढेलो लाग्न सक्छ र मानिसको गल्तीले, मानिसले जानी जानी पनि डढेलो लगाउने काम त छँदैछ। राम्रो हो त यो? राम्रो हो भने यहाँ यो 3वटा कुरा हेर्नुहोस् त। यसले माटोको विनाश गर्छ पक्कै। कसरी गर्छ भन्ने कुरो आयो। सूक्ष्मजीवलाई मार्ने गोरु होइन। सूक्ष्मजीवलाई मारिसकेपछि भोलि पर्सि त्यहाँ झरेका पात पतिङ्गरहरू कुहन पाउँदैन हो। यसले पानीको विनाश कसरी गर्छ? जलस्रोतहरूलाई यसले कसरी बिगार्छ? के गर्छ होला? एकचोटि तपाईँले सोचेर हावालाई कसरी प्रदूषित गर्छ यो पनि सोचेर लेख्नु होला। तर जे होस्, यसले माटोको विनाश पनि गर्यो, पानीको विनाश पनि गर्यो, हावालाई पनि प्रदूषित गर्ने गर्यो भन्ने कुरा तपाईँले अनुभव गर्नुभयो। त्यही भएर डढेलो लाउनु अझ यसले अरू तरिकाले पनि हामीलाई नोक्सान गर्छ, त्यो पनि सोच्नु होला र लेख्नु होला। आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। अनि पहिलो कुरा अब हामी चर्चा गर्न जाँदैछौँ प्राकृतिक स्रोतको विनाशमा। यहाँ हेर्नुहोस् त, पृथ्वीको चित्रमा ओहो मान्छे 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 नहटाएर यसरी झरेको पनि देखाएछ, जुन विज्ञान सम्मत छैन भाइ बहिनीहरू। झरेर कहाँ जान्छ त्यसरी? सम्भवै छैन, तर आर्टिस्टले बनाइदिएको चित्र हो यसरी झर्ने। यसबाट तपाईँले के बुझ्नु पर्यो भने पृथ्वीले धान्न नसक्ने गरी जनसङ्ख्या बढ्दैछ भन्ने कुरा बुझ्नु पर्यो। सबैले पृथ्वीले तान्ने हो यसरी झर्ने कुरै हुँदैन, तर आर्टिस्टको कल्पना मात्र हो यो। र यसबाट हामी यति मात्र बुझ्नुपर्छ कि पृथ्वीमा जनसङ्ख्या निकै बढी भइरहेको छ र यो बढ्दो जनसङ्ख्याले मानिसको आवश्यकता बढेको छ। यस पृथ्वीमा भएको निश्चित मात्रामा रहेका जुन प्राकृतिक स्रोतहरू छन्
तिनीहरूको बढी खपत भएको छ। आवश्यकता भन्दा बढी तिनीहरू, आवश्यकता त मानिसको होला तर त्यो क्षमता पनि हुनु पर्यो नि धान्न सक्ने, भन्दाखेरि त्यति मात्रामा उपलब्धता छैन ती पदार्थहरूको। कतिवटा प्राकृतिक स्रोतहरू रित्तिने अवस्थामा छन्, केही वर्षमा वा केही सय वर्षमा तिनीहरू रित्तिने अवस्थामा पनि छन् है, त्यस्तो अवस्था पनि छ। यो सबै कारण के हो त भाइ बहिनीहरू? बढ्दो जनसङ्ख्या, सडकमा भिड, अस्पतालमा भिड, कहाँ कहाँ छ भिड छ, तपाईँले देखिराख्नु भएको बजारमा भिड होइन, यो सबै ठाउँमा भिडै भिड, यो जनसङ्ख्या बढेरै भएको हो। औद्योगिकरण है, कल कारखानाहरूको स्थापना हाम्रो विकासको लागि त चाहिन्छ, हाम्रो आवश्यकता पूर्ति गर्नको लागि यिनीहरूको आवश्यकता हुन्छ, तर फाइदा सँगसँगै बेफाइदा पनि छन् भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त निस्केका यी धुवाका मुस्लाहरू, यसले हावाको प्रदूषण गर्छ। हेर्दा पो यति देखियो, यहाँबाट केही तरल पदार्थहरू पनि निस्कन्छन् जसले पानीको प्रदूषण गर्छ। त्यो पानी गएको जुन माटोमा जान्छ, खेती योग्य भूमिमा जान्छ, त्यहाँ पानीसँग गएका रसायनहरूले त्यो माटोलाई बिगार्छन्। यहाँ धुवाँसँग आएका हानिकारक ग्यासहरूले हावालाई थप प्रदूषित गर्छ। त यसरी औद्योगिकरणले पनि हाम्रो वरिपरिका प्राकृतिक स्रोतलाई बिगार्छ, विनाश गर्छ। वन फडानी तपाईँ हामीले गर्ने गरेकै हो, हाम्रै दाजुभाइले, हाम्रै मानव जातिले यो गर्ने काम हो, यो गरिरहेका छन् आफ्नो निश्चित स्वार्थको लागि, तर त्यसले विश्वव्यापी रूपमा सबैले नोक्सान गर्छ। यसरी यो जमिन नाङ्गो भयो भने भूक्षय हुने, माटोको मलिलोपना घट्ने, अझ हाम्रो प्राणवायु अक्सिजनको कमी हुने। यी बोट बिरुवाहरूबाट फाइदा त तपाईँलाई थाहा छँदैछ। मुख्य फाइदा के हो भने हामीले फालेको कार्बन डाइअक्साइडको प्रयोग गरेर अक्सिजन दिन्छ, प्राणवायु दिन्छ यसले, र यही घटाउने काम हामी गरिरहेका छौँ है। हाम्रो देशमा पनि भइरहेको छ, अरू ठाउँमा पनि यो काम भइरहेको छ, जुन राम्रो होइन। जथाभावी विकास निर्माण, हामी कहाँ पनि केही वर्षदेखि यो डोजरे विकास भइरहेको अवस्था छ भाइ बहिनीहरू। यो डोजरले गर्ने विकास भनेर डोजरे विकास भने हो। जहाँ मन लाग्यो त्यही ठाउँमा बाटो खन्न थालेपछि यी डाँडाहरू कमजोर हुन्छन्। डाँडा कमजोर भएपछि सुरुमा 1-2 वर्ष त चिल्लो बाटो देखिन्छ, पछि यही माथिबाट पहिरो जान्छ है। त यो विचारै नगरिकन बनाइएका बाटाहरू र अन्य विकास निर्माणका कार्यहरूले हाम्रो प्राकृतिक स्रोतलाई विनाश गर्छ। प्राकृतिक स्रोतमा माटो पनि आउँछ, पानी पनि आउँछ, हावा पनि आउँछ, तिनीहरूको विनाश हुन्छ। बाढीले भूक्षय गराउँछ, बाढीले पहिरो पनि जान्छ हैन, र बाढीले पानीलाई पनि प्रदूषित गर्छ, र अरू के नोक्सान गर्छ थाहा छँदैछ, धनजनको नोक्सान गर्ने नै भयो। यसै गरी पहिरो भनेपछि यहाँ बाढी र पहिरो खास प्रतिनिधिको रूपमा मात्र लिएको छ। बाढी, पहिरो, भुइँचालो, हामी कहाँ ज्वालामुखी हुँदैन, ज्वालामुखी, यी सबले पनि, यस्ता प्राकृतिक प्रकोपहरूले पनि हाम्रो प्राकृतिक स्रोतहरूको विनाश गर्छन्, जुन हाम्रो बसमा छैन। केही हदसम्म रोकथाम मात्र हामी गर्न सक्छौँ, तर हाम्रो बसमा हुने कुरोलाई पनि सबै ठाउँमा पालना भइरहेको छैन है। अब यसै गरी फेरि हेर्नुहोस् त रासायनिक मल र कीटनाशकको अत्याधिक प्रयोग, खेती योग्य भूमि घट्दै गएको छ, मान्छे बढ्दै गएका छन्, खाने मुख बढ्दै गएको छ, थोरै जमिनमा धेरै उत्पादन गर्नु परेको छ, सबैले खाना पुर्याउनु पर्यो नि, धेरै उत्पादन गर्नु परेको छ। त्यसको लागि रासायनिक मलको प्रशस्त प्रयोग भएको छ, कीटनाशकको प्रयोग प्रशस्त मात्रामा भएको छ हैन। रासायनिक मल उब्जनीको लागि कीटनाशक किराहरूबाट बाली जोगाउनको लागि त्यसले पनि अप्रत्यक्ष रूपमा उब्जनीलाई नै सघाउँछ, तर त्यसका हानिकारक असरहरू छन्। तिनीहरूले पानीको गुणस्तरलाई घटाउँछ, माटोको गुणस्तरलाई घटाउँछ, हाम्रो खानाको गुणस्तरलाई पनि घटाउँछ भाइ बहिनीहरू। कतिपय यस्ता प्रडक्टहरू यहाँबाट आउँछन् जसलाई एउटा निश्चित अवधिभित्र यदि हामी खायौँ भने हाम्रो स्वास्थ्यलाई नराम्रो असर गर्छ। भनेपछि यी सब कस्ता कुराहरू भए त प्राकृतिक स्रोतका विनाशका कारक तत्त्वहरू भए। त्यसलाई हामीले यसरी सूची बनाउन सक्छौँ। हेर्नुहोस् त, बढ्दो जनसङ्ख्या र असन्तुलित बसाइसराई एउटा कारक तत्त्व भयो। रासायनिक मल र कीटनाशकको अनियन्त्रित प्रयोग,
नियन्त्रित रूपमा प्रयोग गर्नु राम्रै हो। वन जङ्गल फडानी र डढेलो, त्यसै गरी प्राकृतिक स्रोतको अत्याधिक खपत, जति मात्रामा उपलब्ध छ त्यसको भन्दा भनौँ नि अब त्यो बन्नलाई त लाखौँ वर्ष लाग्छ। मैले यसभन्दा अगाडिको क्लासमा पनि तपाईँहरूसँग कुरा गरेका थिएँ। तर छिटै थोरै समयमा सिद्धियो भने फेरि हामी कहाँ त्यसको अभाव हुन जान्छ। हाम्रो भावी सन्ततिहरूले त्यस्तो स्रोत नपाएर तिनीहरूको जीवनयापनमा निकै कठिनाई आउन सक्छ। औद्योगिक र प्राविधिक विकास है, यसै गरी प्राकृतिक प्रकोप। हामी जति अघि चर्चा गऱ्यौँ, जति चित्रहरू हेऱ्यौँ, त्यसलाई यसरी संक्षेपमा लेख्दाखेरि यी 6वटा बुँदाहरू लेखिएको छ र जुन प्राकृतिक स्रोतका विनाशको कारक तत्त्वको रूपमा पहिचान भएको छ। भाइ बहिनीहरू, यदि हामीलाई कारक तत्त्व थाहा भयो, कुनै कुराको कारण थाहा हो भने त्यसको निवारण हुन्छ। त्यहाँ केले गर्दा त्यो नोक्सान हुँदो रहेछ त्यसलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। त्यसरी नियन्त्रण गरिसकेपछि त्यसबाट हुने जुन त्यसका हानिकारक असर हुन्छ त्यसको न्यूनीकरण हुन जान्छ है। पछिको क्लासमा हामी त्यस्ता कुराहरू पनि पढ्छौँ। अब तपाईले एउटा परियोजना कार्य नोट गर्नुहोस् त। आफ्ना अभिभावकसँग पहिला भएका वरपरका पानीका प्राकृतिक स्रोत तथा वन जङ्गल र वन्यजन्तुको सङ्ख्याको अवस्था पहिला कस्तो थियो तपाईले भन्दा तपाईको गार्जियनलाई, अलि बढी उमेर भएको गार्जियनलाई थाहा हुन्छ नि, कहाँसम्म जङ्गल फैलिया थियो, के कस्ता वन्यजन्तुहरू आउँथे, पानीको स्रोत कहाँ थियो, प्राकृतिक स्रोत धाराको कुरो गरे होइन। र हालको परिवर्तनका सम्बन्धमा जानकारी लिए। हालका परिवर्तन तपाईँ आफैले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। तल दिएको जस्तै तालिकामा सङ्कलन गर्नुहोस्। यहाँ तपाईँ पानी, वन जङ्गल र वन्यजन्तुको कुरा गरिएको छ। पहिलाको अवस्था के थियो, हालको अवस्था के भयो, फरक हुनको अनुमानित कारण के होला, यदि तपाईँको गार्जियनबाट आयो भने त्यो पनि लेख्नु होला। र त्यसको रोकथामको लागि हामीले के गर्न सक्छौँ त, यो सूचना जानकारी तपाईँ यहाँ भर्नु होला। यति भरिसकेपछि तपाईले यी जानकारीको आधारमा यी 5वटा शीर्षकमा स्थान, उद्देश्य, प्रदूषणको कारण र असर, रोकथामको उपाय र निष्कर्ष, यी 5वटा शीर्षक अन्तर्गत रही प्रतिवेदन तयार गर्नुहोला र त्यो प्रतिवेदन कक्षामा प्रस्तुत गर्नुहोला। यो तपाईको परियोजना कार्य हो है। ल अब हेरौँ त, आज हामी पहिला यो यस एकाइमा हामी मुख्य रूपले के हेर्यौँ त भन्दाखेरि जलाधार र सिमसार भनेका के हुन्, यसका महत्त्वहरू के रहेछन्, कसरी यिनीहरू हाम्रो लागि उपयोगी छन्, हाम्रो लागि मात्र होइन सम्पूर्ण विश्वकै लागि उपयोगी छन्, अन्य जनावर र वनस्पतिको लागि उपयोगी छन्। यसै गरी प्राकृतिक स्रोतको विनाश कसरी भइरहेको छ भन्ने कुरामा हामी चर्चा गऱ्यौँ। अब तपाईँले कति बुझ्नु भएको रहेछ एकचोटि प्रश्नहरूबाट जाँच्ने प्रयास गर्नुहोस् है त। चराहरूको आवासका लागि कुन जलस्रोत उत्तम हुन्छ? समुद्र, जलाधार, नदी वा सिमसार? अल्मलिनु भयो। यहाँ समुद्रलाई टोटल समुद्र भने समुद्रको किनाराको सिमसार यसमा आउँदैन है। जलाधार, सम्पूर्ण जलाधारलाई यसले ओगट्ने भयो। नदी होइन। अब सिमसार भनेको के छ त्यो आफै विचार गर्नु होला। ठिक छ, निशान लगाउनु भयो है। मैले अलिअलि हिन्ट पनि दिएँ तपाईँलाई। भनेपछि यसको उत्तर के हो त? सिमसार। हुन त सबै ठाउँमा सिमसार हुन्छ नि है। ओके। कुन जलस्रोतको गहिराई 6 मिटरसम्म हुन्छ भाइ बहिनीहरू? नदी, सिमसार, ताल, जलाधार। निशान लाउनु भयो? उस्ता उस्ता लाग्यो है। हो नि, अघिकै उत्तर रहेछ यहाँ पनि, सिमसार। ओके। जलाधार र सिमसार क्षेत्रबीच पाइने समानता के हो त? के दुईटैले जनावर र बिरुवालाई सहारा दिन्छन्? कि दुईटैले पानी र जमिनको अन्तर्क्रियात्मक सम्बन्ध राख्छन्? कि दुईटैमा पानीको स्रोत र बहाव क्षेत्र पर्याप्त हुन्छ? कि दुवै नदीका मुहान हुन्? यसरी 4वटा बुँदा दिएको छ। तपाईले गेस गरिसक्नुभयो। सजिलै छ। जनावर र बिरुवालाई सहारा दिने काम दुवैले गर्छन्। प्राकृतिक स्रोतको विनाशको मानव सिर्जित कारण कुन हो? मानिसले गर्दा हुने कारण पहिरो, डढेलो, वन विनाश वा बाढी? यो पनि सजिलै छ है। वन विनाश है, वन विनाश रहेछ।
अनि त्यसपछि अब यी प्रश्नहरू छन्, त्यो प्रश्नलाई सार्नुहोस् र यसको उत्तर तपाईँले लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु पर्नेछ। सिमसार क्षेत्रको परिभाषा अघि पनि लेख्नु भएको थियो, फेरि लेख्नुहोस् है। जलाधार क्षेत्रले कुन कुन प्राकृतिक प्रकोपको रोकथाममा सहयोग गर्छ? जलाधार क्षेत्रले कुन कुन प्राकृतिक प्रकोपको रोकथाममा सहयोग गर्छ? चित्रको आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर दिनु पर्यो। चित्र खोइ त, यहाँ छ, अघि डोजरे विकास भनेको थिएँ नि है। ल, यो चित्रको आधारमा तपाईँले प्रश्नको उत्तर लेख्नुपर्ने भयो। यस क्रियाकलापले वन्य सम्पदाको कसरी विनाश गर्छ? यसले जलस्रोतलाई कसरी विनाश गर्छ? अघि हामी सोचेका थियौँ, लेख्नु भनेको थियो। तपाईँले अब यहाँ गर्नुपर्ने कुरा जुन तपाईँले गुरुबा गुरुआमाले देखाउनु भनेको थियो त्यो यहाँ लेखेर मात्र देखाए पनि पुग्छ है त। यसले जलस्रोतलाई कसरी विनाश गर्छ? यसले गर्दा कुन कुन प्राकृतिक प्रकोपको सामना गर्नुपर्ने हुनसक्छ? अलिक बढी सोच्नुपर्ने भयो। यसले माटोलाई कसरी बिगार्छ? अघि सोच्नुभयो, अब लेखेर आफ्नो गुरुबा गुरुआमालाई देखाउनु होला। मलाई लाग्छ तपाईँले आजको कक्षामा सिकाइएका कुराहरू, छलफल गरिएका कुराहरूलाई राम्ररी बुझ्नु भएको होला। अब बाँकी कुरा अर्को क्लासमा। ल, नमस्कार है त।